Cooperative Limited, Mokalbari, Kathmandu. नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम सङ्गीतमालामा. कार्यक्रम सङ्गीतमालाको यो बिल्कुलै नयाँ र पृथक श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म तपाईँकै सुख दुःख अनि हाँसो रुदनको सारथी कमल सरगम. कार्यक्रम सङ्गीतमाला यसै समयमा तपाईँ हेर्दै आइराख्नु भएको छ प्राइम टाइम्स एचडी मार्फत, र फुर्सदको समयमा पनि तपाईँले जस्ताको तस्तै यो कार्यक्रमलाई प्राइम टाइम्स एचडीको युट्युब च्यानलबाट पनि हेरिराख्नु भएको छ. बस्तीमा कुनाकन्तरामा घन्किने लोकगीत लोकसङ्गीतको हामी संरक्षण सम्वर्धनमा हरेक समय रहने गर्दछौँ र आज पनि यो क्रम जारी रहनेछ. अबको समय तपाईँसँगै लक्षित भएको हुनाले पनि धेरै साथीहरूले आजको विषयलाई अलिकति चर्चित लोक तथा दोहोरी गीतहरू सुनेर अनि तिनै चर्चित भाकाहरूमा मनोरञ्जन लिएर अगाडि बढ्न खोज्नु भएको छ जस्तो लाग्छ. अब आज कुन कुन भाकाहरू बच्छन् त्यो जानकारी पनि गीत मार्फत नै हुनेछ. त्यो सँगै तपाईँसँग चाहिँ आज फोन मार्फत रमाइलो कुराकानी अनि सँगै सम्झना र सन्देश राख्ने अनि कहाँबाट कस्तो अवस्थाबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो जानकारी लिने बसाइरहनेछ. त्यसको लागि चाहिँ हाम्रो स्टुडियोको नम्बर दुईवटा रहेको छ, एउटा भाइबर नम्बर रहेको छ त एउटा टेलिफोन नम्बर रहेको छ. टेलिफोन नम्बर 01 44 89 962 01 44 89 962 र भाइबर नम्बर 98 80 80 392 98 80 80 392. यो दुईवटा नम्बर भएर तपाईँ आउन सक्नुहुन्छ. तपाईँ जहाँ रहे पनि कार्यक्रम सङ्गीतमाला तपाईँको साथमै रहनेछ भन्दै कार्यक्रमको सुरुवात गर्छु यो सबै मिठो गीतबाट. त्यसपछि भने 01 44 89 962 र 98 80 80 392 यो दुईवटा लाइन अहिले एकैछिनपछि स्क्रिनमा पनि तपाईँले यो दुवै नम्बर देख्न पाउनुहुन्छ. त्यो दुवै नम्बरमा तपाईँहरू जोडिँदै गर्नुहोला. त्योभन्दा अगाडि यो अत्यन्तै मिठो सुमधुर साङ्गीतिक भाका तपाईँको लागि प्रस्तुतिमा किरणजीले बाहिरबाट यो गीत बजाउ भनिसक्नु भएको छ. तपाईँ हेर्दै रहनुहोला. यो दिल बिगार्यो या यो माया बिगार्यो भन्ने कुराहरू थियो. अब जिन्दगी बिगार्नलाई माया प्रेम नै भन्ने कुरा पनि हुन्न. आफ्नो जिन्दगी सुधार्न बिगार्न मायाको चाहिँ ठुलो भूमिका हुन्छ नै, तर मायालाई सम्हाल्न चाहिँ सक्नु पऱ्यो है. लोकप्रिय गायक सर्वप्रिय गायक तपाईँका मनका कलाकार हुनुहुन्थ्यो बजाज काफ्ले, अनि साथमा चाहिँ लोकप्रिय गायिका पार्वती कार्कीले आवाज दिनुभएको नेपाली लोकदोरी क्षेत्रमा सर्वाधिक रुचाएको यो भाका प्रस्तुतिमा जोडिसकेको छ. अब तपाईँसँग प्रत्यक्ष रूपमा टेलिफोनमा जोडिनका लागि अनुरोध गर्छु. धेरै साथीहरूले टेलिफोन पनि गर्न थालिसक्नु भएको छ. टेलिफोनको घन्टीहरू बज्छ. अब तपाईँले फोन डायल गर्नुपर्छ. हाम्रो स्टुडियोको नम्बर 01 44 89 962 01 44 89 962 अनि सङ्गीत फाइबर नम्बर 98 80 80 392 98 80 80 392 तपाईँ आउन सक्नुहुन्छ. गाउँबाट सहर फर्किसक्नु भएको होला. कतिपय ठाउँमा बाढी पहिरोको जोखिम पनि देखिएको छ. आइसक्नु भएको छ भने राजधानी फर्किसक्नु भएको छ भने पक्कै सङ्गीतमालाको नजिक रहेर हामीलाई हेर्दै हुनुहुन्छ होला. गाउँपाखामा हुनुहुन्छ भने पनि अझ गाउँमा फुर्सद छ, एकैछिन फुर्सद निकालौँ कार्यक्रम हेरौँ भनेर कार्यक्रम सङ्गीतमालाको चाहिँ नजिक रहेर हामीलाई हेर्दै हुनुहुन्छ होला. जहाँ जस्तो अवस्थाबाट जुन तौरबाट कार्यक्रमलाई हेर्दै हुनुहुन्छ तपाईँहरूको माया सद्भाव साथ र समर्पण यो कार्यक्रमप्रति रहेको छ भन्ने आशा र विश्वास पनि मैले लिएको छु. फोन खाली छ, अब चाहिँ तपाईँले फोन डायल गर्नुहोला. हाम्रो स्टुडियोको नम्बर 01 44 89 962 त्योभन्दा अगाडि केही कमेन्टहरू पढ्दै गर्छु. तपाईँ चाहिँ फोन डायल गर्दै गर्नुहोला है. यता शङ्कर भट्टजीले लेख्नुहुन्छ, सर नमस्कार, म पनि कार्यक्रम सुन्दैछु. शङ्कर भट्ट यता चाहिँ हजुरको कार्यक्रम असाध्यै राम्रो लाग्छ. कस्तो छ त्यताको मौसम भन्नुभएको छ. यताको मौसम पनि फाटाफुट्टा पानी पर्ने घाम लाग्ने त्यस्तै छ, तर पूर्ण रूपमा ठुलो भारी वर्षा चाहिँ छैन है. त्यसै गरी राम जोशीजीले पनि कार्यक्रम असाध्यै राम्रो छ भनेर कमेन्ट गर्नुभएको छ. उहाँलाई पनि मुरीमुरी धन्यवाद छ यो सुन्दर कमेन्टको लागि. तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला, ताकि हामीलाई अझ सहज हुनेछ हजुरहरूको कमेन्ट पढ्न जस्तो लाग्छ. र धेरै साथीहरूको कमेन्टहरू आइराखेको छन् र कार्यक्रममा चाहिँ धेरै साथीहरूले कार्यक्रम सेयर पनि गरिराख्नु भएको छ. लेख्नुहुन्छ हिमालजीले, सर नमस्कार, म हजुरको कार्यक्रम हेर्दैछु र अब सङ्गीत सम्पूर्णलाई भनेर लेख्नुभएको छ.
त्यसै गरी चन्सारु मगरजीले पनि नमस्कार हजुरको कार्यक्रम हेर्दैछु भनेर लेख्नु भएको छ भने होम बहादुरजीले पनि हजुरको कार्यक्रम हेर्दैछु भनेर लेख्नु भएको छ कोही हुनुहुन्छ टेलिफोनमा त्यसपछि कमेन्ट पढ्छु नमस्कार नमस्कार कहाँदेखिको बोल्दै हुनुहुन्छ कमल सरगम हो हजुर हजुर कहाँदेखिको बोल्दै हुनुहुन्छ तपाईँसँग कहिले पनि पछि फोन आउने म चितवनबाट हो पालकिसेनाबाट तपाईँको एकदम नजिकको फ्यान हो के खै कल्पना कहाँ गइन् हजुर हजुर कल्पना दाहालजी पनि आउनुहुन्छ छिट्टै आउनुहुन्छ है गाउँमा दसैँ मनाउँदै हुनुहुन्छ ए अनि हामीलाई टेलिभिजन हेर्दै फोन डायल गर्नुभयो हामीलाई टेलिभिजन हेर्दै फोन डायल गर्नुभयो होइन थोरै टेलिभिजन भन्दा बाहिर बसेर बोलाउन है कहाँबाट हजुर चितवनबाट के नाम भन्नुभयो बालकृष्णजी हजुर कस्तो भयो नि त तपाईँको यसपालिको दसैँ सबै ठिकै भयो तपाईँको यो स्टार्टबाटको देखि नै मैले फोन गर्न खोज्ने बल्ल लाग्यो आज लाग्यो नि त लाग्यो उता टिभीमा कमल सरगम बोल्नु भएको छ यता तपाईँ आफै बोल्नु भएको छ यता पनि कमल सरगम बोलेको छ टिभीमा पनि कमल सरगम बोलेको छ है मेरो नम्बरमा मिस कल मात्र गरे हुन्छ कि मै फोन गर्छु ओहो त्यस्तो हुन्न नि त तपाईँ त टिभी हेर्ने अनि कल हान्ने है तपाईँले बुझ्नु भएन तपाईँ लाइभमा बोलिरहनु भएको छ तपाईँलाई चाहिँ के फिल भइरहेछ भने कार्यक्रममा बजिरहेको छैन कि भन्ने भयो होला तपाईँ अहिले लाइभमा हुनुहुन्छ है अनि अब बज्ने गीत मार्फत तपाईँको सम्झना सन्देश राख्नुहोस् न अब हरेक दिन हेर्दै गर्नु न है साथीहरूको नाम लिनुहोस् को कसलाई सम्झिनुहुन्छ सम्झिनुहोस् हजुर हजुर त्यस्तो होइन है त्यो नभएको कुरा हो हुन्छ कार्यक्रममा आइदिनु भयो धन्यवाद अहिलेलाई छुटौँ है त उहाँसँग कुराकानी भइसकेको छ र कृपया कार्यक्रमप्रति जोडिएर चाहिँ मजाले कुराकानी गर्न चाहनुहुन्छ अनि साथीहरूको सम्झना गर्न चाहनुहुन्छ भने चाहिँ आज चाहिँ तपाईँहरूको लागि टेलिफोन खुल्ला छ 01 44 89 962 र 98 80 392 तपाईँ फोन डायल र भाइबर डायल गायक रविन लामिछाने साथमा गायककै रूपमा रहनुहुने अर्का लोकप्रिय गायक अर्जुन सापकोटाको आवाजमा रहेको यो मिठो गीत प्रस्तुतिमा जोडी तपाईँले असाध्य रुचाउनु भएको भाका पनि हो र सर्वत्र चर्चामा रहेको पनि भाका हो हामी टेलिफोनमा रहेका साथीहरूसँग कुराकानी गर्छौँ यति बेला कोही हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ नमस्कार हेलो हेलो लामो होल्डमा बस्नु परेर होला सायद उहाँको टेलिफोन डिस्कनेक्ट भइसकेको रहेछ वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड माखलबारी काठमाडौँले प्रायोजन गरेको कार्यक्रम सङ्गीतमालामा छौँ वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडमा तपाईँले पनि सेवा सुविधा लिन सक्नुहुन्छ है आफू कुनै पनि कामका लागि या कुनै पनि ऋणहरूमा चाहिँ जोडिन चाहनुहुन्छ या आफू पनि बचत गर्न चाहनुहुन्छ भने वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड माखलबारी काठमाडौँमा रहेको छ जसको प्रोप्राइटर तिलक बहादुर श्रेष्ठ हुनुहुन्छ तपाईँ आउनको लागि हाम्रो स्टुडियोको नम्बर खाली भइसकेको छ अघि आउनुभएको साथी पाइदिनु भयो अब तपाईँको पालो फोन डायल गर्नुहोला 01 44 89 962 मजाले साथीहरूको नाम लिनुहोस् अनि पाइदिनुहोस् है तपाईँहरू आउँदै गर्नुहोला त्योभन्दा अगाडि केही कमेन्टहरू पढ्दै गर्छु र त्यसपछि मलाई बाहिरबाट सङ्केत आएपछि तपाईँको टेलिफोन लिउँला लेख्नु भएको छ भूपेन्द्र सङ्गमजीले पनि हजुर कार्यक्रम हेर्दैछु र अपसङ्गीत मार्फत सम्पूर्णलाई भनेर लेख्नु भएको छ त्यसै गरी लोक विष्टजीले पनि एकदम राम्रो कार्यक्रम भन्नुभएको रहेछ किम प्रसाद शर्माजीले पनि सबैलाई मिठो सम्झना भन्नुभएको छ रोशनी बरालजीले पनि कमल सर नमस्कार हजुर कार्यक्रम हेर्दैछु भनेर लेख्नु भएको छ उहाँलाई पनि मरिमरि धन्यवाद व्यक्त गर्न चाहन्छु अब भने एउटा टेलिफोन लिन्छु त्यसपछि भने बाँकी कमेन्टहरू पढ्छु नि को हुनुहुन्छ कहाँदेखि नमस्कार हजुर कोही हुनुहुन्छ तर उहाँको टेलिफोन स्थापित हुँदैछ बाहिरबाट एकैछिन भन्नुभएको छ नमस्कार हजुर नमस्ते कहाँदेखि को बोल्नुभयो हजुर
हजुर हजुर कहाँदेखि को बोल्नु भयो कहाँदेखि हजुर चितवनबाट चितवन भरतपुरबाट भन्नुभएको को बोल्नु भयो भनेको हजुरको नाम ए अनि कस्तो छ त्यतातिरको मौसम सुनाउनुहोस् पानी परेको छ कि छैन त्यहाँ परेको छ है एकदम ख्याल गर्नु होला अनि दसैँ सकियो कि अझै हुँदैछ ए दसैँ भएन है ठिकै छ साथीहरूले बनाएकै दसैँलाई पनि आफ्नो दसैँ जस्तो सोच्नु पर्यो अनि आज चाहिँ शुभकामना आज चाहिँ धेरै साथीहरूले शुभकामना दिइराख्नु भएको छ अब त दसैँ सकिन लाग्यो होइन दसैँकै शुभकामना त के हुन्छ र साथीहरूको सम्झना सन्देश तपाईँहरूले माया गर्नुहुन्छ नि त त्योभन्दा धेरै तपाईँहरूले माया गरिसकेपछि राम्रो गीत बजाउँ राम्रोसँग कार्यक्रम चलाउँ भन्ने लाग्छ अनि आज आउनु भएको छ तपाईँको बस चाहिँ सम्झना सन्देश राख्नु पर्दाखेरि सम्झना सन्देश राख्नु पर्दा धन्यवाद छ जति पनि लोक गीतहरू सुन्ने दिदीभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई सबैलाई सम्झिन चाहनुहुन्छ हस् धन्यवाद छ अहिलेलो छुटौँ है हस् नमस्कार उहाँसँग पनि कुराकानी भइसकेको छ अर्को साथी आउनको लागि चाहिँ हाम्रो स्टुडियोको नम्बर 01-44-99-962 फोन डायल गर्दै गर्नुहोला त्योभन्दा अगाडि एउटा मिठो गीत त्यसपछि छोटो विश्रामतर्फ लाग्नेछु यति बेला भने यो मिठो गीत तपाईँको लागि प्रस्तुतिमा त्यसपछि तपाईँसँग जोडिनका लागि तपाईँसँग माया मिसाउनका लागि आउँ कि या एउटा टेलिफोनले पनि भन्नुभएको छ ठिकै छ एकजना साथी आइसक्नु भएको छ त्यसपछि मात्र गीत बजाउँ हामी भन्दै हुनुहुन्छ बाहिरबाट किरणजीले र को हुनुहुन्छ कहाँदेखि नमस्कार नमस्कार कहाँ होला हजुर कार्यक्रम सङ्गीत मालामा हुनुहुन्छ कहाँदेखि को बोल्नुभयो हजुर सिधै हुनुहुन्छ है हजुर कार्यक्रम सङ्गीत मालामै हुनुहुन्छ को बोल्नुभयो हजुर कहाँदेखि मनमैजीदेखि को बोल्नु भएको सीता भण्डारी है टेलिभिजन हेर्दै हामीलाई फोन गर्दै हुनुहुन्थ्यो टेलिभिजन हेर्दै हामीलाई फोन गर्नु भएको हो अनि दसैँ कस्तो रह्यो सीता भण्डारीको दसैँ कस्तो भयो सीता भण्डारीको राम्रै भयो ए कति वर्ष हुनुभयो तपाईँ तपाईँ कति वर्ष हुनुभयो आमा भने है त म अनि आमाको अनि टिका भयो कि भएन यसपालि भयो है टिका थाप्नु भयो आफूभन्दा ठुलो राम्रो भयो अहिले फेकफुन केही भएको छैन राम्रो भयो त्यही त हो नि ठुलो कुरा होइन हाम्रो पनि टिका भयो नि दसैँ एकदम रमाइलो भयो तपाईँले भने जस्तै आफन्तको घर चाहिँ कता हो मेरो काभ्री हो हजुर तपाईँको कहाँ हो हाम्रो पहिला नुवाकोट हो अहिले यहाँ ए अहिले चाहिँ त्यहाँ है पहिला नुवाकोट हुनुहुन्थ्यो हजुर नुवाकोट हो पहिला अनि कतिको जानुहुन्छ नुवाकोटतिर जान्न म त दुई तिन वर्षमा एकजना ल ठिक छ अब यो उमेरमा कहिले काहीँ त जानुपर्छ अब अलिअलि अलिअलि आफ्नो उ छ कहिले काहीँ यसो जाने दुई तिन वर्षमा यो उमेरमा पनि यति लोकगीतलाई यति धेरै माया गर्नुभयो कस्तो खुसी लाग्यो है 65 वर्षको उमेरमा पनि हामीलाई फोन डायल गर्नुभएको छ अब बज्ने गीत मार्फत तपाईँको सम्झना सन्देश साथीहरूको नाम अब परिवारको नाम छोराछोरीको नाम लिनुहोस् परिवारको नाम त अब नाति नातिना मेरो दुईवटा छोरा छन् नाति नातिना ठुलो गोनी एउटा ठुलो नाति नातिनी छ कान्छा गोनी ठुलो नाति सानो नातिनी छ ठुल्ठुला भइसक्यो उहाँहरू सम्पूर्णलाई सम्झिनुहुन्छ सबैलाई घरमै छन् सबैजना सबैलाई आशीर्वाद भन्नुहुन्छ सबैलाई अनि बाबुलाई टिका सानो कल्पना दाल होइन सबै सधैँभरि हेरिरहन्छु म हुन्छ सधैँ आउनु होला अहिलेलाई छुट्टम है हस् नमस्कार अब भने गीततर्फ लाग्छु त्यसपछि भने छोटो ब्रेकमा आउनेछु यति बेला भने यो मिठो गीत प्रस्तुतिमा
यो छोटो विश्राम विश्रामसँगै पनि स्वागत छ. त्यसभन्दा अगाडि पनि असाध्य मिठो गीत सुनेर मनोरञ्जन पक्कै लिनुभयो होला. कार्यक्रम सङ्गीतमाला हेर्दै हुनुहुन्छ यति बेला हामीलाई प्राइम टाइम्स एचडी मार्फत. है, अब तपाईँसँग प्रत्यक्ष कुराकानी गरिराखेको छु. यो विश्रामभन्दा अगाडि मैले चाहिँ राजा रानी नामगिरो बजारमा आएको चल्यो बतासा भाग दुई प्रस्तुत गरेको थिएँ. मेनुका परियार र सँगै गायकको रूपमा सीताराम परियारको आवाजमा कोही हुनुहुन्छ यति बेला टेलिफोनमा, उहाँसँग कुराकानी गरौँ. नमस्कार. हजुर कमल सर नमस्ते. नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर म रोल्पाबाट उपेन्द्र छेत्री. है ओहो, उपेन्द्र छेत्री रोल्पाबाट. है हजुर हजुर एकदमै. के छ उपेन्द्रजी खबर? हजुर यतातिर अविरल रूपमा पानी परिरहेको छ भन्नुपर्छ. अहिले चाहिँ अलिक कम भइरहेको अवस्था हो होइन. ठिकै छ कमल सर यतातिर. अनि काठमाडौँतिर कस्तो छ सुनाउनु होला नि. है काठमाडौँतिर पनि अलिअलि मात्र पानी परेको छ, तर मैले जानकारी पाए अनुसार चारवटा चाहिँ राजमार्गमा पहिरो गएको भन्ने खबर पाएको छु. त्यही हो, बाढी पहिरो चाहिँ बढेको छ. हजुर पानीले गर्दाखेरि अब यस्तै छ हालत होइन. के गर्नु. अनि आज चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ टेलिभिजनबाट उपेन्द्रजी? हजुर मैले लाइभबाट हेरिरहेको छु आज. है ओहो लाइ त. अनि तपाईँको चाहिँ शुभकामना वा सन्देश बाँड्नुभन्दा अगाडि कस्तो रह्यो तपाईँको दसैँ? तपाईँको दसैँ कस्तो रह्यो? दसैँ कस्तो रह्यो यसपालि? हजुर दसैँ एकदम रमाइलो भयो, राम्रो भयो भन्नुपर्छ. है राम्रै अब सबैजना दिदी बहिनीहरू आउनुभयो, सबैजना आफन्तहरूको जमघट भयो होइन, साथीभाइसँग रमाइलो गरियो, एकदम रमाइलो भयो भन्नुपर्छ. है ल जस्तो रहे पनि तपाईँको दसैँ राम्रो रह्यो होला भन्ने आशा गरौँ. र अब बजन गीत मार्फत तपाईँको सम्झना सन्देश राख्नु पर्दा. हजुर फर्स्ट अफ अल हजुरहरूलाई अनि एमसिआरबाट साथ दिनुभएको सरहरूलाई अनि त्यसै गरी मेरो नामसँग परिचित सम्पूर्ण साथीहरूलाई र यतिखेर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई अनि त्यसै गरी सुनेर बस्नुभएको सम्पूर्ण श्रोताले पनि सम्झन चाहन्छु र यति भन्दै पनि बिदा हुन चाहन्छु. नमस्ते. नमस्कार. उपेन्द्र छेत्री हुनुहुन्थ्यो हामीलाई फोन गर्दै यति बेला रोल्पाबाट. तपाईँ पनि आउन सक्नुहुन्छ. हाम्रो स्टुडियोको नम्बर 0144-99-962-01 0144-99-962 फोन डायल गर्नुहोला. तपाईँ पनि यसै गरी साथीहरूसँगको कुराकानीलाई जस्तै आफ्नो कुराकानीलाई कार्यक्रममा राख्नुहोला. कोही हुनुहुन्छ टेलिफोनमा, घन्टी बजिसकेको छ, तपाईँहरूको साथ मिसिराखेको छ, बाहिरबाट को आउनुभयो भनेर जानकारी लिनुहुन्छ. त्यसपछि अनिहरूमा आइसकेपछि म यहाँबाट आएको नि भन्नुहुन्छ, खुसी लाग्छ. कोही हुनुहुन्छ त्योभन्दा अगाडि तपाईँ कार्यक्रम सङ्गीतमालालाई चाहिँ यति बेला हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एचडी मार्फत. र यस कार्यक्रमलाई प्रायोजन गरेको छ 1870N क्रेडिट कोअपरेटिभ लिमिटेड माखलबारी काठमाडौँले र सहप्रायोजनको रूपमा जोडिएको छ इसा फाउन्डेसन नेपाल. कोही हुनुहुन्छ? नमस्कार. हजुर नमस्कार. हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? राजनजी कुन ठाउँ भन्नुभयो? भक्तपुरबाट. है राजेन केसी, रबिन केसी. अनि कस्तो हुँदैछ त्यतातिरको चहल पहल? पानी कतिको परेको छ भक्तपुरमा? ए हो त्यही त, पानी त बिहान काठमाडौँ ललितपुर भक्तपुरमा त राम्रैसँग परेको हो नि. है अलिअलि परिरहेछ. अनि आज चाहिँ कस्तो हुँदैछ मौसम त भनिहाल्नु भयो, तपाईँको दसैँ कस्तो रह्यो? राम्रै भन्नुपर्छ. अब दसैँ आउला आउला भने दसैँ सक्यो, तिहार आउन लाग्यो. है अब त केही दिनपछि त मजाले तिहार लाग्छ. अब बज्ने गीत मार्फत तपाईँको सम्झना सन्देश राख्नु पर्दा. सर्वप्रथम त यो अवसरको प्राइम एजेन्सी हेरेर बस्नुहुने सम्पूर्ण श्रोतालाई हजुरलाई, त्यसपछि बाँकी अब मलाई रबिन केसी भनेर चिन्नुहुने सम्पूर्ण मेरा आफन्त इष्टमित्र साथीलाई सबैलाई सुनाउन चाहन्छु. हस् धन्यवाद छ अहिले छुट्टामा. है नमस्कार. अब कमेन्ट थोरै पढ्दै गर्छु, तपाईँ फोन डायल गर्दै गर्नुहोला. हाम्रो स्टुडियोको नम्बर 0153-4499-962 तपाईँ आउन सक्नुहुन्छ. 98-0080-392 पनि तपाईँ भाइबरमा आउन सक्नुहुन्छ. डायल गर्दै गर्नुहोला, साथीहरू डायल गरिरहनु भएको छ र कहाँबाट आउनुभयो त्यो पनि भन्नुहोला, किनभने तपाईँहरूको माया र साथले अझ अगाडि बढ्न साथ मिलिराखेको छ. कोही हुनुहुन्छ त्यसपछि मात्र कमेन्ट पढौँ भन्नुभएको रहेछ. नमस्कार हजुर. हजुर नमस्ते. कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर? म गुल्मीदेखि अमर मगर हो. के मगर भन्नुभयो? अमर मगर. ए अमर मगर गुल्मीबाट आउनुभयो?
के छ गुल्मीको अमर खबर? हजुर ठिकै छ, पानी परिरहेको छ। अनि खाना भएर बस्नु भएको हो? खाजा भएर? खुसी लाग्यो। अनि कस्तो रह्यो तपाईँको यसपालिको दसैँ? हजुरलाई पनि धेरै धेरै शुभकामना छ दसैँको, आउँदै गरेको तिहारको, छठको पनि है त। अनि तपाईँको चाहिँ त्यतातिर गुल्मीतिर पानी हिजो बेसरी परिरहेको थियो, आज के छ? हजुर अहिले पनि पानी परिरहेको छ, अझै परिरहेछ है। हजुर हजुर। बारीको कतिको डर छ त्यतातिर? बारी गएकै छ, गएको छ। एकदम केयर गर्नु होला, आफूलाई चाहिँ एकदम सुरक्षित राख्नु होला है। अहिले त बाढीको मात्र खबर सुन्न परेको छ। कार्तिक महिना भनेको लगभग बर्खा गएको महिना हुन्थ्यो, तर यसपटक चाहिँ बल्ल झरी पर्न थालेको छ कार्तिकमा है। अनि तपाईँको शुभकामना राख्नुहोस् न। हुन्छ हुन्छ। सर्वप्रथम त हजुरहरूलाई आउँदै गरेको किताबीको सबैलाई शुभकामना। मेरो घर परिवार, बाबा मम्मी, मेरो दादा बाजु, नानी बाबा, अनि यो सङ्गीत माला हेरेर बसिरहनु भएको सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु। हस् धन्यवाद छ अहिलेलाई छुट्टामा है। हस् नमस्कार। उहाँसँग कुराकानी भइसकेको छ, तपाईँ पनि यसै गरी यही तहरूबाट आएर रमाइलो कुराकानी गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर 01-44-99-962 र 98-08-80-392 जोडिन सक्नुहुन्छ। कमेन्ट पनि पढौँ जस्तो लाग्यो। रोशनी बरालजीले सबैलाई सम्झिनु भएको छ, त्यसै गरी गीता गैरीजीले पनि सबैको सम्झना गर्नुभएको छ। सुनसरी मगर हो सुनरिसे मगरले पनि ग्रेट भोइस ग्रेट प्रोग्राम भनेर लेख्नुभएको रहेछ। त्यसै गरी राम तामाङजीले पनि सबैको सम्झना गर्नुभएको छ। घन्टी बजिराखेको छ बाहिर, हामी एकैछिनपछि टेलिफोनमा आउनुभएका साथीलाई जोड्नेछौँ र सम्भवतः अन्तिम साथीहरूको पालो भएको छ, किनभने समय अवधि कम हुँदै हुँदै गइसकेको छ। म कमेन्ट पढिराखेको छु है। त्यसै गरी पिएलबिसी जी लेख्नु भएको छ, दाइ नमस्कार, म अर्का खाँचीबाट भन्नुभएको छ। त्यसै गरी हाम्रो रेम्ली सुनारले पनि सबैलाई सम्झिनु भएको छ। त्यसै गरी सुनिल एमजी मगरजी रोल्पाबाटै भन्नुभएको छ। त्यसै गरी प्रेम बोहराजीले पनि यति बेला चाहिँ प्रेम बोहरा चाहिँ भन्नुभएको रहेछ, अब सङ्गीत मार्फत सम्पूर्ण मिठो सम्झना भन्नुभएको छ। कोही हुनुहुन्छ? नमस्कार। दर्शन नमस्ते। हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? कहाँबाट भन्नुभयो? कुन ठाउँ पर्यो यो? ए तनहुँबाट। अनि के भन्नुभएको थियो नाम? मनिषा के हो? हजुर ए खाँड थकुरी हो। अनि कस्तो छ त्यहाँको चहल पहल, पानी परेको छ कि छैन? ल है त, पानी नपरोस्, पानी पर्यो भने पनि टेन्सन, नपरे पनि टेन्सन, तर यो बेला चाहिँ धान काट्ने बेलामा पानी नपरेकै राम्रो होइन? अनि तपाईँले चाहिँ दसैँलाई कसरी मनाउनु भयो? दसैँ राम्रै भयो, टिका थियो, टिका लगायौँ, हो र? अनि हाम्रो पनि रमाइलै भयो। अनि अनि परिवारको मुख्य व्यक्ति जानुभयो कि भएन ससुराली? तपाईँको श्रीमान ससुराली तपाईँ माइत जानुभयो नि होइन? किन? ए ल ठिक छ, टाढैबाट बाबा आमाको आशीर्वाद लिनुभयो तपाईँले। अब बज्ने गीत मार्फत सम्झिनु साथीहरूलाई मिल्छ भने एउटा गीत बजाइदिनु न। कुन भन्नुहोस् त? ठग्यो जिन्दगीले भन्ने बजाइदिनु न। ठग्यो जिन्दगीले त्यो हामीसँग आज छैन, आगामी दिनमा बज्छ नि, हेर्दै रहनु न है। म बजाउनेछु नि अर्को हप्ताहरूमा है। विनोद खड्का र अन्त खड्काले खेलेको होइन? ल अब बज्ने गीत मार्फत सम्झिनु साथीहरूलाई अरू नमस्कार। अब भने कार्यक्रमबाट बिदा हुने बेला भएको छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, सम्पूर्ण धन्यवाद छ। यता कमेन्ट गर्ने साथी केशव पौडेलजीले पनि नमस्कार हजुर, आरामै हुनुहुन्छ?
ढिलै भए पनि ह्याप्पी विजय दशमी भन्नुभएको छ। थ्याङ्क यू सो मच सर है केशव सरलाई। केशव सरको गीत पनि आज बज्न भ्याएन, भोलिको भोलि चाहिँ छ क्यारे है, भोलि बज्छ तपाईँको गीत। मैले आज बजाउँ कि भन्ने जुन सोचिरहेको थिएँ, समय अवधि कम भयो जस्तो लाग्यो। त्यसै गरी पदम गुरुङजीले पनि कमल भाइ नमस्कार, म पनि लन्डनबाट हेर्दैछु भन्नुभएको छ। जिआर पुनजीले पनि दर्शन नमस्कार, म पनि हेर्दैछु भन्नुभएको छ। गणेश खड्काजीले पनि बागलुङबाट हेर्दै रहेको जानकारी यति बेला गराउनु भएको छ। अब भने कार्यक्रमबाट बिदा हुने बेला भएको छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, सम्पूर्णलाई धन्यवाद छ। एमसिआरको साथमा रहनुहुने किरणजी, मनोजी लगायत जति साथीहरू हुनुहुन्छ सम्पूर्णलाई धन्यवाद दिँदै म तपाईँकै मनको साथी कमल सरगम भोलिसम्मका लागि वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड माखलबारी काठमाडौँलाई पनि धन्यवाद दिँदै छुटिन्छु। नमस्कार, जय गीत, जय सङ्गीत।